कृष्ण भन्ने ब्याडे बोकै हो, शिव ब्याडे बोकै हो, के यसको यसको चाहिँ नि प्रभुहरूको विषयमा हामीले नापजोप गर्नु नहुने, त्यही धर्मकारणले मलाई चाहिँ नि असत गर्छ भने यसको धर्म म व्याख्या गर्न, यसको धर्मको चाहिँ नि म लम्बाइ चौडाइ नाप्न म पाउँदिनँ। विश्वकर्मालाई हिन्दू धर्म हो तिमीहरूको, र तिमीहरू भनेको आर्य हो, तिमीहरू भनेको हिन्दू धर्मावलम्बी हो भनेर त हिन्दू धर्म त सबैलाई हिन्दू धर्म लागिरहेको छ, तर पानी चाहिँ नचल्ने, अनि कसलाई नचल्ने भन्दाखेरि बाहुनलाई नचल्ने, र हामी चाहिँ मान्छे हौ कि हुने बाहुनले चाहिँ सोच्नु पऱ्यो नि। अब बाहुन जस्तो खेती राख होइन क्या विश्वकर्मा, र त्यो भान्सेला र विश्वकर्माको हातबाट खाँदाखेरि यो भालु जस्तो चार पाउले टेकेर हिँड्ने भएछ, भैँसी जस्तो यसको रूप परिवर्तन भएछ भने देखा जाला हामीलाई लुट्नलाई ऊ सजिलो पारेको व्यवस्थित बनाएर त लुट्ने आवश्यकता पर्दैन। त्यसले गर्दाखेरि यो विविध कुराहरू, यो सारा नेपाली हाम्रो मूलवासीहरू हाम्रो विश्वकर्माले बुझ्न खाँचो छ जरुरी। ती बलात्कारीहरूको हामीले के व्याख्या गर्नु नगर्नु, म विश्वकर्माले त्यही बलात्कारीका कारणको धर्म मानेर मलाई पानी अचल गर्ने, अनि त्यसको बलात्कारी देवी देउताको मैले के नाप्न गर्न नपाउने, म चाहिँ अन्धै घर बसिरहनु पर्ने कहिले। यसले अब विश्वकर्मालाई भान्से लगाएर ऊ गर्नुपर्छ, पानी अछुत गर्ने मान्छेलाई यो राष्ट्र चलाउन दिँदैनौँ र यो धर्म चलाउन दिँदैनौँ हामी। विश्वकर्माले के कारणले छछुत गरेको यो काण्ड, यसले हामीलाई प्रस्ताइदिनुपर्छ, यो काण्ड यसले बताउनुपर्छ, यो काण्ड हामी अन्तर्राष्ट्रियमा खडा गर्छौँ र मुद्दा जाहेर समेत गर्न सक्छौँ हामी, र अन्तर्राष्ट्रियले सम्पूर्ण राष्ट्रले यो उनी बाहुनले गरेको छछुत ठिक हो भनेछ भनेदेखि ठिक छ, ठिक होइन भनेको छ भनेदेखि यसलाई हामी समात्छौँ कुनै पनि बेला। तर जसले चाहिँ हामीलाई हिन्दूकरण गर्न खोज्छ त्यसले चाहिँ यहाँ सबलाई सानोजात पार्छ भने त्यसको धर्मका प्रभुको लम्बाइ चौडाइ नाप्छौँ हामी। त्यसको प्रभु कुन खाले रहेछ होइन, त्यो बाहुन कुन खाले रहेछ हामीले नाप्नु छ, बाहुनको नाप्जो गर्दैछौँ हामी र त्यसको धर्मको नाप्जो गर्दैछौँ हामी। तर जबसम्म हामीलाई पानी असर गरिरहन्छ नि, यसका देउताको पनि म खैलो उतार्ने छु र बाहुनको पनि खैलो उतार्ने छु म, त्यस्तो डराउने मान्छे होइन म। आवाज विहीनहरूको आवाज, सब्स्क्राइब। आदरणीय दर्शकबिन, यतिखेर छौँ हामी मूलवासी न्युजमा। इन्टरनेटको माध्यमबाट विश्व वर्षहरेर हेरिराख्नुभएका सम्पूर्ण मूलवासी न्युजका दर्शक महानुभावहरूमा म नरेन्द्र चामलिङ हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकबिन, यतिखेर एनके दर्नाल हाम्रो सामान्य हुनुहुन्छ। योभन्दा अघिल्लो एपिसोडमा उहाँको एउटा इन्टरभ्यू हामीले प्रकाशित गरेको थियौँ, जुन भिडियोमा धेरैभन्दा धेरै ब्राह्मण अथवा हिन्दूवादी साथीहरूले चाहिँ उहाँलाई आलोचना गरेको कारणले गर्दा हामीले उहाँलाई फेरि हाम्रो स्टुडियोमा आज निम्त्याउन बाध्य भएका छौँ। दर्शकबिन, वास्तवमा हिन्दू धर्म अथवा हिन्दू धर्ममा विभेद जातीय कुरा किन हुन्छ त, र यस विषयको छिनोफानो गर्नको लागि हामीले एनके दर्नालसँग हामीले केही बहस गर्न गइरहेछौँ, स्वीकार दिनुहोला। हार्दिक स्वागत छ यहाँ मूलवासी न्युजमा। धन्यवाद। मैले कुरा उठाइहालेँ होइन, तपाईँले कस्तो लाग्छ यो जात जाति धर्म, तपाईँहरू त झन् दलित होइन, दलित राज्यले दलित बनाइएको होइन, कि वास्तवमा दलित दलित हो, जन्मदै दलित हो, कि यो के हो, कस्तो हो, कस्तो लाग्छ तपाईँको विचारमा? तपाईँ एउटा दलित भएको नाताले मैले सोधेको, तपाईँहरूको मनमा के गुन्जिएको छ, के कुराहरू खेल्छ यस विषयमा, दलितको विषयमा? मेरो मैले के छ भने नजान्दाखेरि यो दलित भन्ने मान्छे नै दलित भएर जन्मेको हुन्छ कि क्या हो जस्तो मलाई त्यस्तो शङ्का लाग्थ्यो। अनि त्यो सुरुवाती टाइममा म अब बाल्यकालमा त्यस्तो खालको दिग्ध व्यवहारहरू हुँदाखेरि हामी सहेर हिँड्थ्यौँ, तर चित्त चाहिँ नबुझ्ने अनि मन चाहिँ नमान्ने अनि मन चाहिँ नपर्ने अनि भित्र चाहिँ दिल चाहिँ दुख्ने, दिल चाहिँ रुने कामहरू चाहिँ पहिलादेखि नै भएको। त्यस पछाडि मैले यो पानी अछुत गर्ने अनि यो ठुलो जाति भनाउँदाखेरि कसरी उत्पन्न भएछन् अनि हामी कसरी सानो जाति भइएछ भन्ने कुनै कुराको विश्लेषण त मलाई आउँछ नै आउँछ, मलाई नआउने कुरै हुँदैन। अनि यो कारण चाहिँ के हो त भन्दा
हाम्रो चाहिँ देउता रिसाउँछन्, हाम्रो के हुन्छ, हामी के हुन्छौँ के हुन्छौँ, हामी चाहिँ वैकुण्ठ पुग्दैनौँ अथवा के हाम्रो धर्मको कारणले एउटा ठडाइदियो क्या। अनि बाहुन चाहिँ पाठ पूजा गर्ने अनि के छ भने खानेकुराहरू पनि ऊ गर्ने के गर्ने के गर्ने यस्ता यस्ता कुराहरूले गर्दा बाहुन हामी ठुलो ठुलो जातको मान्छे, हामीलाई छुनु पनि हुँदैन, हामीसँग बोल्नु पनि दोहोरो हुँदैन, यस्तो कुराहरू चाहिँ भए पछाडि अब हिम्मत र आफ्नो विचारमा चाहिँ यिनीहरूभन्दा कमजोर म छुइनँ भन्ने चाहिँ हामीलाई लागिरहेको हुन्छ क्या। अनि के कारणले चाहिँ यिनीहरू यसरी ठुलो जात भएछन् त भन्नेको निम्ति मैले त्यसको बित्तमा खोज तलास गर्दाखेरि धर्मशास्त्रपट्टि जानु पर्यो। धर्मशास्त्र जानुप्रति जाँदाखेरि बर्माका टाउकाबाट बाहुन के अरे छातीबाट विष्णु छेत्री जन्मेको अनि वैश्य शूद्र भन्ने कुरा आयो होइन, त्यही हिन्दूका वेदमा त्यही कुराबाट। फेरि अर्को के छ भने यो आदिमा यो ब्रह्माण्डमा चाहिँ एउटा समुद्र थियो, समुद्रमा एउटा सुनको अन्डा घुमिराखेको हुन्थ्यो, त्यहाँ चाहिँ एउटा ब्रह्माको उत्पन्न भयो, एउटा छोरा मान्छेको उत्पन्न भयो अनि म चाहिँ एक भएँ, म बहु हुँ भनेर भन्यो उसले संस्कृतमा होइन। बहु हुँ भन्दाखेरि के छ भने ब्रह्मा सरस्वती र श्रेष्ठनाथ तिनवटा भएर मानिसको मानव चोलासुर भयो भन्ने कुरो त्यहाँ एक ठाउँमा छ हेर्ने, एक ठाउँमा त्यो छ, अर्को ठाउँमा वेदमा अर्को ठाउँमा चाहिँ फेरि के छ बर्माका टाउकाबाट अगाडि नै मान्छे होइन, त्यस्तो होइन, किनभने पानीको अन्डाबाट चाहिँ बनेको भन्ने त्यहाँ लेखेर चाहिँ एउटा झुटो एउटा कुरा होइन, त्यो सत्य पनि हो कि जस्तो मलाई लागिरहेको छ। तर यता मुखबाट चाहिँ नि बाहुन छेत्री छातीबाट यस्तो गर्ने भनेको चाहिँ बाहुनले पछाडिबाट थपेर चाहिँ नि यो मान्छेलाई चाहिँ पतन गर्ने, मान्छेलाई नष्ट गर्ने, मान्छेलाई चाहिँ हेप्ने, मान्छेलाई चाहिँ घृणा गर्ने उही प्रभु बनिने कायदा हो। यो चाहिँ झुटो कुरा लेखेर त्यसले त्यहाँ राखिरहेछ क्या। र एउटा लोग्ने मान्छेका शरीरबाट चारजना मान्छे उत्पन्न हुन्छन् भने दलित किन छोरी मान्छे चाहियो। तर पानी अछुतको कुरा चाहिँ के हो त भन्दा एउटै धर्म नमान्ने मान्छेलाई पानी असल गर्ने सम्भावना उसले ल्यायो होइन। तपाईँहरू पनि हिन्दू धर्म मान्नुहुन्थ्यो होइन, विश्वकर्मालाई हिन्दू धर्म हो तिमीहरूको र तिमीहरू भनेको आर्य हो, तिमीहरू भनेको हिन्दू धर्मावलम्बी हो भनेर चाहिँ हिन्दू धर्म त सबैलाई हिन्दू धर्म लादिरहेछ। तर पानी चाहिँ नचल्ने, अनि कसलाई नचल्ने भन्दाखेरि बाहुनलाई नचल्ने। अब त्यसको देउता चाहिँ के रहेछ भन्दा त्यसको देउता कामिला पनि चल्ने होइन, शिव पनि चल्ने होइन, पार्वती भन्ने पनि चल्ने, राम पनि चल्ने, वर्मा पनि चल्ने, विष्णु पनि चल्ने, विष्णुलाई लाभलाई पूजा गर्दा नि पाउने सबै कुरा हुने, देउतालाई चल्ने, बाहुनलाई पानी नचल्ने, यस्तो खालको चाहिँ नै यहाँ दिग्ध चाहिँ यो देशमा छ। अनि यिनीहरू भनेका अन्धा पशु जन्तु जनावर भनेको बाहुनहरू रहेछन् भन्ने कुरो मैले ठहर गरिसकेको छु। यिनीहरू कदापि ठुलो जातको भनेर नसोचे हुन्छ र यिनीहरूले हामी विश्वकर्महरूलाई चाहिँ शूद्र भन्नेको कारणहरू दुई तिनवटा चाहिँ यिनीहरूको गुरुकुलको स्कुलमा सिकाउँदो रहेछ, एकदम नै भन्नै नहुने कुराहरू र त्यो हुँदै नहुने कुराहरू, हामी गौमाताको सन्तान हौँ भनेर यसरी भन्दा छ। गाईले मान्छे जन्माउँछ भनेदेखि जन्माएको हो भने फेरि त्यहाँ अर्को छ, गौमाताका चार भाइ छोरा होइन, अनि त्यस पछाडि चाहिँ नि विश्वकर्माले चाहिँ फटाइ गरेको भनेर चाहिँ यसले लाग्छ भने चाहिँ गाईले मान्छे जन्माउँदैन क्या। यो एकदम झुटो कुरा छ, अनि झुटै झुटो कुरा यसले दुनियाँ संसारलाई लाद्दा हुने, यहाँदेखि देश विदेशसम्म पुर्याएर लादिदिने, जो चाहिँ एउटा मूर्ति सराका मान्छे छन्, जो चाहिँ एउटा चेतनविहीन मान्छे छन्, जो चाहिँ एउटा आँखामा पट्टी बाँधेका मान्छे छन्, सबै दुनियाँलाई पट्टी बाँधिने यो बाहुन, त्यसले गर्दाखेरि सबैलाई चाहिँ यो कुरा लादेर उसले लान्छ। अनि भने हामीले यसले लादेको धर्म यसले पानी अछुत गर्ने यही धर्ममा छ, ऊ मात्रै ठुलो जातको, अरू चाहिँ सानो जातको भइयो भनेदेखि सानो जातको हामी कसरी भयौँ भन्ने कुरा हामीले केही केलाउन खोज्न पाउँदैन। यसले चाहिँ यो देशमा यो धेरैतिरबाट भागेर खेलेर आएको मान्छे बाहुन भनेर इतिहासमा छ र छ हेर्नु इतिहासमा र मैले हेरिसकेँ भनेदेखि यो धेरैतिरबाट खेदिसकेको मान्छे हो र हामी चाहिँ मान्छे हौँ कि हुन बाहुनले सोच्नु पऱ्यो नि। अब हामी चाहिँ बाहुन हौ कि हामी चाहिँ मान्छे हौ कि हुन, यो बाहुन जस्तो खेदिएर आएको होइन क्या विश्वकर्मा, यसलाई जस्तो चाहिँ दुनियाँलाई खेदेर चाहिँ टार्गेट गरेर चाहिँ मुसुल खेदे चाहिँ खेदेको मान्छे हामी होइन, तर यसलाई मुस्लिमले खेदेको उता ककेसियाबाट खेदेको धेरैतिरबाट खेद्दै भाग्दै आएको मान्छे, लुट्दै आएको मान्छे यो रहेछ। त्यसले गर्दा अब यो देशमा चाहिँ धर्मको खोजी किन आयो भने नि, पहिलो कुरो पानी अचल, अब मन पर्न छोडो हामीलाई, हामी पनि पढा लेखामा आयौँ, अहिलेसम्म 21औं शताब्दीमा अहिले पनि बिहा कार्य कुनै भोज बत्तेर कुनै चाहिँ नि घरमा भित्र बाहिरको साँच्चैमा यो लाउँछ भनेदेखि यो मात्रै मान्छे हो, यो मात्रै यसले मात्रै जे गर्दा हुने, यत्रो चाहिँ नि 80% चाहिँ नि राई लिम्बू तामाङ मगर गुरुङलाई शुद्ध
त्यस पछाडि विश्वकर्मालाई सुत्दा चाहिँ यसले अहिलेसम्म यसो गर्दा राई लिम्बू तामाङ मगर गुरुङले नि हेरिरहनु पर्ने, हामीले पनि हेरिरहनु पर्ने, यसले चाहिँ पनि गर्न पाउने एउटा कुरा त्यो। अर्को कुरा के छ भने यसको हिन्दू धर्मको खोजी त्यति आउने थिएन, विश्वकर्माले पानी अछुत भए पनि यसको चाहिँ गरे पनि मलाई त्यसको मूर्ति त्यसको ऊ त्यही पूजोस् हामीलाई चाहिएको छैन, हामी पनि उद्योग धन्दा कारखाना चलाएर लान्छौँ भन्ने हामीले त्यसरी पनि हामीले चित्त बुझाएर बसेका थियौँ हामी। तर राष्ट्रको मलाई माया छ कि राष्ट्रको मलाई माया छ कारण के हो भनेदेखि यसले राष्ट्र डुबाइसक्यो, यसले राष्ट्र डुबाइसक्यो। यहाँ कसैको हक अधिकार छैन देशमा, हेर्नु संसदमा पनि अहिले विश्वकर्मा एकजना रहेनछ। त्यसले गर्दाखेरि सबैको भाग मोस्ने भाग खोस्ने ल ठिक भाग मोसेर खोसेर पनि यसले राष्ट्रमा चाहिँ सबैलाई अन्तर्राष्ट्रियको को तुलनामा यसले प्रतिस्पर्धामा चाहिँ यसले सम्पूर्ण मैले अस्ति नै पनि भनिसकेको छु उद्योग धन्दा र काल कारखाना यहाँको भारी काल कारखाना उद्योग भएर चाहिँ यहाँको जनता चाहिँ एकदम नै धेरै पैसा रुपियाँको धनी जस्तै चाइनामा धनी छ, जापानको जन त्यो देशको धन भनेको छ जापानिजहरूले होइन, भने त्यस्तै हामीलाई बनाएको भए नि बाहुनको धर्मको खोजी यहाँ कसैले गर्ने थिएन, यहाँ न त राई लिम्बूले गर्ने थियो न हामी विश्वकर्माले गर्थ्यौँ होइन। तर तपाईँलाई कस्तो लाग्छ यो यो जात ठुलो जात सानो जात जात जाति हुन्छ मान्छेमा हुन्छ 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 हुँदैन जस्तो लाग्छ? हुँदैन मान्छेमा जात जाति यिनीहरू ठुलो हुने के छ प्रमाण यिनीहरूको? यिनीहरूको प्रमाण के छ? देवी देवता मानेकाले हो भनौँ भनेदेखि देवी देवता भन्ने अहिले के छ भने संसारको के अरे ब्याडे बोको यिनीहरूका देवताहरू भन्ने छन्, ब्रह्मा विष्णु के अरे रामकृष्ण भन्ने यिनी कृष्ण भन्ने ब्याडे बोकै हो, शिव ब्याडे बोकै हो के यसको चाहिँ नि प्रभुहरूको विषयमा हामीले नापजोप गर्नु नहुने त्यही धर्म कारणले मलाई चाहिँ नि असत गर्छ भने यसको धर्म म व्याख्या गर्न यसको धर्मको चाहिँ म लम्बाइ चौडाइ नाप्न म पाउँदिनँ हा। अब बाहुनले यो विरोध रोक्ने हो भने विश्वकर्मालाई यसले कुनै कार्य गरेर यसले कुनै चाहिँ यसको चाहिँ एउटा तीर्थ धाम होस् या कार्यमा चाहिँ यसले भोज भतेर लाएर विश्वकर्माका छोराछोरीलाई यसले भान्सेल बनाउनुपर्छ र यसले यसको ढोका हामीलाई बन्द गर्नु पाउ हुँदैन अनि चाहिँ यसको विरोध हामीबाट रोकिन्छ, यसका देउता जेसुकै हुन् यसको धर्म जेसुकै होस् हामी खोज्ने थियौँ न खोज्नेवाला छैनौँ, तर जबसम्म हामीलाई पानी असर गरिरहन्छ नि यसका देउताको पनि म खैलो उतार्ने छु र बाहुनको पनि खैलो उतार्ने छु म, त्यस्तो डराउने मान्छे होइन म। बाहुनको जस्तो चाहिँ नै बाहुनको हिम्मत छ नि त्यसको भन्दा तिन डबल हिम्मत हामी विश्वकर्मासँग छ कि, यसले त्यस्तो सजिलै हामीलाई आँट गर्ने कुरा होइन। विश्वकर्मा कस्तो चिज भन्ने कुरो हाम्रो इतिहास छ, कीर्तिमानमा कीर्तिमा इतिहास छ क्या, यसको इतिहास छैन कीर्तिमान हाम्रो छ क्या, हाम्रो छ। अषजे गते यसले पूजा गर्नुको कारण के हो? ताल पर भनेदेखि यसको वेदमा लेखेको छ काल थुन्ने मान्छे हो हामी, हामीसँग मास्टर माइन्ड कति छ र छैन भन्ने कुरो हामीलाई थाहा छ कि अब यहाँ समय आउनुपर्छ यसलाई कसरी हामी मास्टर माइन्ड लाउँछौँ भन्ने कुरो समय आउँदैछ र आउनुपर्छ कि, त्यति सजिलो एउटा नदेखोस् विश्वकर्मालाई। अरूको धर्मको विरोध यसरी गर्नु पाइन्छ र त यसका हिन्दू धर्मले मलाई पानी चल अचल गरेपछि म ऊ गर्छु, म राई लिम्बू पनि हिन्दू विरोध गरिदिन्थेँ। राई लिम्बूको के छ? राई लिम्बू प्राकृतिक पूजक, उसको धर्म मलाई लादेको छैन, उसले मलाई छछुतको ऊ पनि गरेको छैन, मेरो धर्म मान्देऊ भनेर हिँडेको छैन राई लिम्बू, त्यसले गर्दा उसको धर्मको खतालन गर्ने मेरो अधिकार छैन हेर्नुहोस्। किनभने जुन शेर्पाहरू छन् यो देशका शेर्पाहरू उनीहरूको एउटा उनीहरूको भाषामा एउटा वेद छ, उनीहरूको एउटा धर्म संस्कार छ, हामीलाई यहाँभित्र पस्नुपर्छ, म चाहिँ नै बुद्धिस्ट करण गर्छु भनेर भनेका छैनन्, हामीलाई त्यत्रो छुवाछुतको त्यत्रो उनीहरूले अग्रसर गरेर चाहिँ घात गरी हिँडेका पनि छैनन् होइन। तर जसले चाहिँ हामीलाई हिन्दूकरण गर्न खोज्छ त्यसले चाहिँ यहाँ सबलाई सानोजात पार्छ भने त्यसको धर्मका प्रभुको लम्बाइ चौडाइ नाप्छौँ हामी हँ, त्यसको प्रभु कुन खाले रहेछ होइन, त्यो बाहुन कुन खाले रहेछ हामीले नाप्न चाहन्छौँ, बाहुनको नाप्जो गर्दैछौँ हामी र त्यसको धर्मको नाप्जो गर्दैछौँ हामी। जबसम्म यसले यो राष्ट्रमा मा छुवाछुत विश्वकर्माको छोराछोरीलाई यसले चाहिँ भान्से बनाउँदैन र विश्वकर्मासँग व्यवहारी चलाउँदैन, त्यसको व्यवहारी चलाउनु परेन, त्यसका छोरीबाट हामी मरेका छैनौँ होइन। तर पानी अछुत 21 औं शताब्दी यसलाई लाग छैन, किनभने अन्तर्राष्ट्रियले हेर्दाखेरि नेपालको जसले राष्ट्र चलाउँछ जो सरकार बनाउँदोबाट बसेको छ, सरकार बनाउँदोले चाहिँ सानो जात र ठुलो जात भन्छ, सानो चित्तको मान्छे यो र सरकार बनाउँदाले चाहिँ अरू मान्छेलाई सानो जातको सम्झिन्छ भने त्यसले राष्ट्रको विकास गर्दैन र यसको छुवाछुतको कारणले गर्दा जसले चाहिँ सरकार बनाउँदछ बाहुन सरकार बनिएको छ यसले अरू जातलाई
अछुत र सानो जात सम्झिन्छ भने त्यो मनस्थिति भएका मान्छेले राष्ट्र उकास्दैन र राष्ट्र डेभलप हुन दिँदैन र राष्ट्र उन्नतिमा जाँदैन र राष्ट्र सर्वहारा हुन्छ किनभने उसको हामीप्रति भलो चिताउने मनै छैन क्या त्यसले गर्दा अब यो भलो नचिताउने मान्छे यसका प्रभुले यसलाई के सिकाएको रहेछ ती प्रभु के हुन् हामीले नाफ्नु सक्नु परेन अनि के बाहुनले के यहाँ बाहुन यहाँ चाहिँ मुला ल 5% बाहुनले यहाँ यत्रो चाहिँ हामी ऊ यत्रो ऊ हामी विश्वकर्मालाई आँट गर्ने यसले यो त जातीय विभेद भयो नि जातीय दङ्गा हुने भयो नि त जातीय कुरा गर्नु भएन नि त होइन जातीय समानता छुवाछुत छैन अहिले जातीय तर तपाईँ अझै पनि जातीय नवराज विकालालाई किन मारेर चाहिँ दुई चार दिन पक्रे जस्तो गरेर अलिअलि पैसा भक्कु खाएर चाहिँ छोडिदियो कानुनी निकायहरू छन् त धेरै कानुनी निकायमा कानुनमा समात्ने बाहुन छोडिदिने बाहुन थुन्ने बाहुन थुने जस्तो गर्ने बाहुन छोडिदिने बाहुन सब बाहुन छन् जबसम्म राष्ट्रबाट हामी र यो राष्ट्रबाट हामी फेरबदल गर्दैनौँ नि बाहुन तबसम्म यो देशमा कानुन कुनै खडा हुँदैन बाहुनलाई मात्रै कानुन लाग्दैन हामी सबैलाई लाग्नेवाला छ बाहुनलाई मात्रै छुवाछुत लाग्दैन हामी सबैलाई छुवाछुत लाग्ने भएको छ भने चाहिँ अब यो राष्ट्रमा हामी नि यो राष्ट्रमा हामी के छौँ भनेदेखि यसको यसलाई कि नर्मलाएसम्म यो देशै उँभो लाग्दैन होइन एक्काइसौँ शताब्दीमा यो छुवाछुतको विभेद छ भन्दै अझै सामाजिक सञ्जाल ततै राख्नु त ठिक होइन होला नि त कहाँ छ र छुवाछुत के हुन्छ भनेदेखि छुवाछुतको विषयमा अब धेरै प्रोसेसहरू चल्छ यहाँ किनभने यसको यो संस्कृतको वेद नेपालीमा उल्था गर्नु पर्यो के लेखेको रहेछ त्यो सबै हामीले थाहा हुनु पर्यो गुरुकुलको स्कुलमा विश्वकर्माले पढेको हुनुपर्छ र यो भाषा चाहिँ यो सबै सम्पूर्ण र 100% नेपालीले बुझ्ने भाषामा यसको वेद उल्था गर्नुपर्छ यसले खालि संस्कृतमा अर्थनम वर्थनम पार्दै खालि लुट्दै खालि अर्कालाई चाहिँ सानो जातको घोषणा गर्छ किनभने उसको बाहुन जतिलाई संस्कृतबाट र सिकाउँदैछ क्या हामी सब हामीले सबैले यिनीहरूलाई थिचेको मिचेको अछुत गर्नुपर्छ है भनेर यिनीहरूले किन नेपालीमा उल्था नगरेको भन्दा हामीलाई मिच्न र हामीलाई थित्न र यिनीहरू हामीलाई पैताला मुनि राख्न र हामीलाई गोप्यता कुरो सिकाउनलाई हो क्या गोप्यता कुरो यसले बाहुन सिकासिक गर्नलाई यिनीहरूले नेपालीमा उल्था नगरेको होइन किनभनेदेखि यो हिन्दू धर्म त सारा नेपालीलाई र अन्तर्राष्ट्रमा लाद्न खोज्दैछ नि त यसले त त्यसले गर्दाखेरि यसको वेद नेपालीमा उल्थाउनु पर्यो इङ्ग्लिसमा उल्थाउनु पर्यो किनभनेदेखि अहिले जुन अहिले बुद्धिस्टहरूको छ नि यिनीहरूले खासै हामी स्वेच्छाले मान्छ बुद्धिस्ट धर्म मान्छ भनेदेखि मान्दैन भनेदेखि उसको खुसी हो त्यस्तो लादेको छ नि त यसले त लाद्दैछ नि त यो धर्म पनि लाद्दैछ यसले चाहिँ त्यही धर्म बोकेर बाहुन के अरे राजा पनि ल्याउन खोज्दैछ यसले चाहिँ पिउनदेखि माथि संसदसम्म सबै बाहुन खाता लिएको छ यहाँ पुलिस प्रशासन टाकटुके बाहुन जमात गरेर यसले हामीलाई हेपेको हो होइन तर यो जमात यो सारा नेपाली विश्वकर्मा लगायत सम्पूर्ण नेपाली कसरी चाहिँ यसको चाहिँ यसको यो यो यसको यो शक्तिको शक्ति चाहना चुर पार्छन् छन् यिनीहरूका मिनेटभरमा भन्ने कुरा चाहिँ यसलाई थाहै छैन नि फेरि ल थाहै छैन किनभनेदेखि यसले हामीलाई अछुत गर्ने शक्ति पनि यही हो यही हो किनभनेदेखि यसले रोएजी र कुटेजी लो दलितहरूलाई के अरे दलितहरू भनेको यो क्या यस्तो दलित नाम भने यो राष्ट्रमा राख्दाखेरि यसलाई लाज लाग्दैन जनजाति आफ्नो देशको मान्छेलाई जनजाति आदिवासी मधिसे दलित भने यसलाई लाज लाग्दैन यस्तो नथेले राष्ट्र चलाउनु मिल्छ यस्तो नथेले चाहिँ धर्म लाद्न मिल्छ जुन धर्मले छुवाछुत गर्छ भने त्यो धर्म किन लाग्छ यो देशमा सबैलाई तर पनि तपाईँहरूको जुन विकहरू जुन छ नि देशमा दलितहरू छ नि दलित वर्गहरू उहाँले हिन्दू नै अझै मान्छ नि होइन पहिला नै उसले लाद्यो पहिला लाद्दाखेरि यसले उसको दसैँ तिहार नमानिदिने उसको धर्म नमानिदिनेलाई त उसले मृत्युदण्ड दिन्थ्यो राई लिम्बू तामाङ मगर गुरुङ सबैलाई विश्वकर्मालाई पनि त्यसै गर्थ्यो त्यसले गर्दा उसको जबरजस्तीले गर्दा उसले तालिम दिइसक्यो उसले तालिम दिएर चाहिँ उसले बाध्य बनाइसक्यो अनि उसले चाहिँ के छ भने सबैलाई बाध्य बनाएर उसले तालिम दिइसक्यो क्या उसले किनभने के भन्छ गोरु जोतेर बानी भए जस्तै बानी भइसकेका छन् मान्न चाहिँ तर के चाहिँ मान्दैन भने छुवाछुत मान्दैन र छुवाछुत नमान्नेले के गर्छ भन्दाखेरि धर्मको नाप्जो गर्छ धर्मको नाप्जो गर्छ यसको प्रभुले के सिकाएको रहेछ बाहुनलाई बाहुनलाई सिकाएको प्रभुले सिकाएको त होला नि त्यसले गर्दा प्रभु चाहिँ कुन खाले प्रभु हो शिवको व्याख्या अस्ति गरिदिइहालेँ मैले रामको कृष्णको व्याख्या गरिदिइहालेँ राम पनि शिवको व्याख्यामा त तपाईँलाई धेरै विरोधहरू आएको छ
धेरै फोनहरुबाट धम्की पनि आउँछ गुप्त अंग गुप्त अंग देखाएर हिँड्नु त यहाँ अहिले ले कतै यो यो धरानतिर अहिले ले छाला फुटाउँदा मान्छे भयो गुप्त अंग ढोग्ने इनारो जस्तो बेउरा त्यस्तै त्यही धर्म यसको र अन्तिममा इनारको जिन्दगी र अन्त अन्त्येष्टि पनि यस्तै हुनेवाला छ अनि त्यही कुरा चाहिँ हामीलाई त्यस्तै मन्दिरमा चाहिँ हामीलाई पनि हामी कति भाग्य मान्यो हामी विश्वकर्मा किनभने त्यही अवाकीले मान्ने धर्म हो त्यो त्यही मान्छ तर अरूलाई लाग्नु पाउँदैन क्या बाहुनले मेरो अन्तिम कुरा के छ भनेदेखि यसको छुवाछुतको कारणले यसको धर्मको व्याख्या भएको छ हामी मान्दैनौँ कुनै पनि विश्वकर्महरूले यो छुवाछुत र विश्वकर्महरू मात्रै जसलाई दलित भनिएको छ अछुत भनिएको छ कि अछुत व्यक्तित्वहरूले किनभने यो छुवाछुतलाई एकदम नै हृदयबाट मन पराएको छैन र यो विश्वले पनि मन पराएको छैन र अन्तर्राष्ट्रियले पनि मन पराएको छैन यो नेपालको अरू समुदायले पनि मन पराएको छ छुवाछुत र सानो जात सानो न ठुलो भन्ने कुरो मन पराएको छैन त्यसले गर्दा यो यसको छुवाछुतको कारणले यसको वेदको र यसका भगवानहरूको बयान व्याख्या आएको हो त्यसो हो भने यो मेट्नलाई यसले के गर्नुपर्छ भने जसलाई यसले पानी अछुत गर्यो प्लिज भाइ हामीले गल्ती गऱ्यौँ हामीलाई माफ गर्नुहोस् किनभने तपाईँहरू सबै उनै सृष्टिकर्ताको सन्तान रहेछौ हामीले गल्ती गर्यो र कुनै तिमी हाम्रा देवी देवतालाई तिमीहरूको पानी चल्छ भने हामीलाई नचल्नु भनेको ठुलो हाम्रो भूल भएछ भने यिनीहरूले हामी सबैलाई बन्धुत्वमा यसले स्वीकार गर्नु पर्यो र यसले पानी चलाउनु पर्यो पानी चलाउँदा के गर्ने भनेदेखि मैले भनिदिइसकेको छु यसले कार्य गरेर भान्से लाउनुपर्छ र त्यो भान्से लाएर र विश्वकर्माको हातबाट खाँदाखेरि यो भालु जस्तो चार पाउले टेकेर हिँड्ने भएछ भैँसी जस्तो यसले यसको रूप परिवर्तन भएछ भने देखा जाला होइन तर अहिले राईले म तामाङ मगर गुरुङ अब हामीसँग बसेर खाएको छन् हामीसँग कुटुम्बेरी गरेका छन् हामीसँग सब कुरो भइरहेछ यिनीहरू भैँसी जस्तो हिँड्ने भएका छन् यही बाहुन चाहिँ अब भैँसी जस्तो हिँड्ने भालु जस्तो हिँड्ने हुनेवाला छ रसर त्यसो गरेछ होइन त्यसले गर्दा यो कुराको चेतना यसले खोज्नुपर्छ यो जस्तो पटमूर्ख र यो जस्तो पशु त यो दुनियाँमा कोही मान्छे नै छैन हो यो मान्छे नै छैन त्यसले गर्दा यसले त्यो गर्नु पर्यो होइन र अर्को कुरा र यसको धर्मको खोजी अर्को कारण के पनि आयो भने यो राष्ट्रको माया मलाई छ र यो राष्ट्रमा यसले यो राष्ट्रलाई चाहिँ सर्वहारा बनाउने बाहुन छन् र यिनै बाहुन फेरि माथि सत्तामा पनि अनि यही बाहुन धर्ममा पनि यही बाहुन सत्तामा पनि भएपछि यो बाहुनका हालतले गर्दा देशको हालत कस्तो भएछ अहिले के छ भने मैले भने अस्ति नै के छ भने हामीलाई पशु जस्तो विदेशमा बेचेको छ यसले खाडी मुलुकमा सिङ्गापुर हङकङ लाउरे दरादरा भएका र अर्को समस्या के गरेछ यसले अहिले हाम्रा छोरीचेलीहरू खाडी मुलुकमा देह व्यापार जस्तो त स्थितिमा जानु परेको छ र यही नेपालमै पनि अहिले गरी खान नसकेर यसले हामीले सुख पाएको हेर्न नसकेर कल कारखाना उद्योग सबै बन्द गरेको छ यसले किनभने हाम्रो सुख देख्न नसकेर त्यसले गर्दा हाम्रा छोरीचेलीहरू कतिजना नेपाल अधिराज्यमा देह व्यापार गरेर उनीहरूले आफ्नो घर परिवार थाम्न कर लागेको रहेछ र यो युट्युबमा पनि आइसकेको छ हेर्नुहोस् भनेदेखि हामीले यसो गरेको उसलाई मनपर्छ र यसले देह व्यापार गरेको चाहिँ खोजी गर्दैन किनभनेदेखि यिनीहरूलाई यस्तै बनाएर राख्न मलाई पुगोस् भनेर यसले यसको प्रार्थना छ क्या यसको हेर्नुहोस् है त्यसले गर्दा यो यसको मनस्थिति त्यहाँ पनि छ एउटा फटाइ त्यहाँ पनि छ हेर्नु है त्यसले गर्दाखेरि यो पनि यसकै कारणले यो देश सर्वहारा भएको छ र यो राष्ट्र चलाउन यसलाई दिनु हुँदैन राष्ट्र चलाउन यसले चलाएकै थियो तर राष्ट्र चलाउन यसलाई दिनदिनुको कारण किनभने देश खरानी बनाइसक्यो यसले त्यसले गर्दा हाम्रो बिजोग हाम्रा छोरीचेलीको बिजोग हाम्रो बिजोग हेर्नलाई यसले चाहिँ सत्ता कब्जा गर्ने नि यही धर्म कब्जा गर्ने नि यही पानी अछुत गर्ने नि यही भनेपछि पानी अछुत गर्नुको कारण के रहेछ देवी देवता भनाउँदाहरू के रहेछन् हामीले पत्ता लगाउन खोज्न नहुने हामीले यसले जे गर्छ आँखा चिमा गरेर बस्नुपर्ने हा यसले राष्ट्रमा ज्यादती गर्छ हामीलाई धनी हुन नदिनलाई चाहिँ यसले विभिन्न गर्छ त्यो पनि हामीले मानिराख्नुपर्ने होइन हामीलाई जोतेको जोते छ राति दिन के छ भने कर भ्याक्स ट्याक्स लिने गरिखान नदिने यो सिद्धान्त उसले चलाइरहेको छ यो पनि हामीले चुप लाएर माउनै रहिहाल्नुपर्ने पानी असुत गर्दा पनि चुपै लागिराख्नुपर्ने यसले चाहिँ नै डाँडेको डाँडे रात दिन चाहिँ डाँडेको डाँडे यो राष्ट्रमा अव्यवस्थित छ सम्पूर्ण गाडी लाइनदेखि लिएर सम्पूर्ण अफिस कार्यालयमा किन अव्यवस्थित राखेको भन्दा हामीलाई लुट्नलाई ऊ सजिलो पारेको व्यवस्थित बनाएर त लुट्ने आवश्यकता पर्दैन त्यसले गर्दाखेरि यो विविध कुराहरू यो सारा नेपाली हाम्रो मूलवासीहरू हाम्रो विश्वकर्माले बुझ्न खाँचो छ जरुरी छ अब किनभने राष्ट्रको कुख्यात व्यक्ति भनेको यो छुवाछुत वेद विधान्तदेखि लिएर त्यहाँसम्म रहेछ हेर्नुहोस् त्यसले गर्दा यसका प्रभुहरू के हुन् मलाई नि म सर्टकटमा भनेको के प्रभुहरू चाहिँ यसका बाहुनभन्दा फटा यसका प्रभुहरू छन्
एउटा गौतम बुद्ध अलिकति सिधा सोधो र एउटा चाहिँ बाथीको तपस्या गर्ने व्यक्ति अलिकति गौतम बुद्धको विरोध गर्ने ठाउँ भेटिँदैन मैले त्यो चाहिँ धर्म उसले बाहुनले फालिदियो त्यो त्यो धर्म चाहिँ उसके उसले सूत्र मानेका सूत्र जातले मान्छन् त्यो त्यो बुद्ध धर्म चाहिँ बुझ्नु भयो त्यसले गर्दा ऊ जस्ता फटा जस्ता बलात्कारी त्यस्तै बलात्कारीहरूलाई चाहिँ उसले प्रभु बनाएको छ भने ती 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 बलात्कारीहरूको हामीले केही व्याख्या गर्न नपाउनु म विश्वकर्माले त्यही बलात्कारीका कारणको धर्म मानेर मलाई पानी अचल गर्ने अनि त्यसको बलात्कारी देवी देउताको मैले के नाप्न जोख्न नपाउने म चाहिँ अन्धै भएर बसिरहनु पर्ने जहिले यो देशका सबै सारा नेपालीहरू अन्धै भएर बसिरहनु पर्ने धर्ममा पनि अन्धा बस्नुपर्ने होइन कतिजना साथीले त रिखी डोरी बन्दा पनि हामीलाई गाली जसरा पनि रहेछ दसैँमा टिको लाउँदा पनि त्यही ऊ अपराधी तरिकाले नै धर्म स्थापना गरेको रहेछ जे पनि यसले सबै होइन स्वस्थानीमा हेरौँ स्वस्थानीमा जान्छ र अर्का स्वास्नी बलात्कार गर्ने ऊ काण्डबाट चाहिँ स्वस्थानी निम्नाएर चाहिँ फुल असिता लिएर आँखा चिम गरेर तपस्या गर्नु पनि यसकै मन पऱ्यो यो सबै सर्वे सर्वा हो यो यसले फोन गर्ने मसँग त्यसले गर्दा कुरा त्यो र मेरो अन्तमा अन्तिम कुरो के भने यसले अब विश्वकर्मालाई भान्से लगाएर उस गर्नुपर्छ पानी अछुत गर्ने मान्छेलाई यो राष्ट्र चलाउन दिँदैनौँ र यो धर्म चलाउन दिँदैनौँ हामी यसको भेद नेपालीमा उल्था गर्नुपर्छ हाम्रो माग हो यो र यो नेपालीमा उल्था गर्दैन भनेदेखि यो भेद कुनै पनि बेला प्रतिबन्ध लाग्न सक्छ यसले होसियार हुनुपर्छ किनभनेदेखि यो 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 धर्म यसले उसको अर्काको जातलाई पनि लाद्ने होइन र विश्वकर्मालाई नि लाग्ने अनि के यो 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 बाहुन छेत्री मान्नु नि हामीलाई किन चाहियो छेत्रीले नै अहिले नमान्ने भइसकेको छ ए बाहुनले मान्ने हो हामीलाई मान्ने होइन त्यसले गर्दा यसको यसको धर्मको जबसम्म यसले छुवाछुतको विभेद अन्त गर्दैन नि सरकारले कानुन बनाएर विभेद गर्दैन विभेदलाई अन्त गर्दैन तबसम्म यसको धर्मको विरोध हुन्छ प्रभुको व्याख्या हुन्छ अनि त्यसपछि राष्ट्रमा सबैलाई समावेशी गरेर चाहिँ राष्ट्रमा सबैको समावेशी हुँदैन नि तबसम्म यसको धर्मको व्याख्या र विरोध हुन्छ र राजनीतिको पनि व्याख्या र विरोध हुन्छ त्यसले गर्दा मान्छे एउटै हो कि चाहिँ यसले विश्वकर्माले के कारणले छुवाछुत गरेको यो यो काण्ड यसले हामीलाई प्रस्ताइदिनुपर्छ यो काण्ड यसले बताउनुपर्छ यो काण्ड हामी अन्तर्राष्ट्रियमा खडा गर्छौँ र मुद्दाचार समेत गर्न सक्छौँ हामी र अन्तर्राष्ट्रियले सम्पूर्ण राष्ट्रले यो उनी बाहुनले गरेको छुवाछुत ठिक हो भनेछ भनेदेखि ठिक छ ठिक होइन न न भनेछ भनेदेखि यसलाई हामी समात्छौँ कुनै पनि बेला समात्छौँ र मेरो दुई शब्द बाहुनजीहरूलाई यो र हामी जुनै पनि बेला तिमीहरूसँग बहस गर्न र तिमीहरूका धर्मको विरोध गर्न र तिमीहरूका राजनीतिको विरोध गर्न हामी जहिले तयार छौँ हस्त कार्यक्रममा उपस्थिति भइदिनु भयो यहाँलाई धेरै धन्यवाद धन्यवाद आवाजविहीनहरूको आवाज सब्सक्राइब